नेपालको गौरव, हाम्रो शान अनि हाम्रो पहिचानको आधार, भगवान महामानव युग पुरुष आदि आदि उनलाई दिने उपमाले सायद एउटा शब्दकोश नै निर्माण हुन सक्छ। धर्म र आध्यात्मको केन्द्र यही पावन भूमिमा उदाए भगवान गौतम बुद्ध एसियाको तारा बनेर, बुद्ध विश्वमा शान्तिको पर्यायवाची शब्द बनेर प्रकाश छरिरहेका छन्। विलक्षण क्षमताका अद्भुत व्यक्तित्व भगवान गौतम बुद्धको जन्म लुम्बिनीमा ईसापूर्व 563 मा भएको इतिहासकारहरूको मत छ। तत्कालीन तिलौराकोट राज्यमा शाक्य वंशका राजाहरू रहेका थिए। राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। बुद्धको जन्म पूर्व केही यस्ता मायावी लक्षणहरू देखिएका थिए भनिन्छ, जसले भावी सुनौलो दिनको संकेत गरिरहेको थियो। एक दिन रानी मायावती सुतिरहेकी थिइन्। सपनामा उनले सेतो हात्ती देखिन्। सेतो हात्ती देखिनुलाई शुभ मानिन्छ। पिता शुद्धोधनले 8 जना उत्कृष्ट भविष्य वक्ताहरूलाई राखेर सेतो हात्तीका सम्बन्धमा अर्थौन लगाएका थिए। वक्ताहरूले भनेका थिए, पुत्र रत्न प्राप्त हुन्छ, घरमा बसे चक्रवर्ती सम्राट, गृह त्याग गरे सन्यासी बनेर विश्वलाई ज्ञानले आलोकित गर्नेछ भन्ने बाणी पस्किए। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनीमा पुग्दा प्रसव व्यथा लागेपछि आरामको लागि बसिन्। पुष्करिणी सरोवरको किनार स्थित एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। अन्तत सपनाले जुन कुरा अर्थाएको थियो त्यही भयो। उनै अद्भुत बालक सिद्धार्थ गौतमले वैशाख शुक्ल पक्षको पूर्णिमाको दिन यस धरतीमा अवतरण गरेका थिए। भनिन्छ सिद्धार्थ गौतम जन्मने बित्तिकै 7 पाइला हिँडेका थिए। एक शिशु जन्मने बित्तिकै हिँड्न कम्तीमा 9 देखि 10 महिनासम्म लाग्छ। तर सिद्धार्थ जन्मने बित्तिकै हिँडेको देखेर उनकी आमा मायावती एकदमै खुसी भएकी थिइन्। 5औं दिनमा शुद्धोधनले नामकरण समारोह राखेका थिए। सो बखत साधु सन्तहरूले बालक महान ज्ञानी सिद्ध व्यक्ति बन्ने भएकाले उनको नाम सिद्धार्थ गौतम राखेको बताइन्छ। 7 दिनपछि सिद्धार्थको माता मायावतीको निधन भएको थियो। उनलाई हुर्काउने काम शुद्धोधनकी दोस्रो रानी महाप्रजापतिले गरेकी थिइन्। यसरी धरतीमा महाआगमन गरेका गौतम बुद्ध मानव जीवनमा प्रेरणा र शान्तिका प्रतिमूर्ति बनेर बौद्ध दर्शनलाई विश्व जगतमा फैलाइरहेका छन्। बौद्ध धर्मका केन्द्रीय आस्था बनेर जुन हामी नेपालीको स्वाभिमान बनेको छ। सिद्धार्थ गौतमको युवापन। बालापनबाट बिस्तारै किशोर हुँदै गएपछि सिद्धार्थ गौतमले बाहिरी वातावरणलाई चिहाउन थाले। उनका बुबा शुद्धोधन भने भविष्य वक्ताहरूको बाढीप्रति सतर्क हुँदै सिद्धार्थलाई राजसी वातावरणभित्र राखेर पराक्रमी राजा बनाउन चाहन्थे। सकभर मानव दुःख र मन बहकिने वातावरणबाट सिद्धार्थलाई टाढा नै राख्ने गरेको बताइन्छ। बालक सिद्धार्थ राजपाठ धर्म सिक्दै बिस्तारै किशोर भए। 25 वर्षको उमेरमा सिद्धार्थ गौतमको विवाह यशोधरासँग भएको बताइन्छ। उनीबाट एक राहुल नामको छोरा जन्म भयो। एक दिन रथमा जब सिद्धार्थ नगर भ्रमणका लागि निस्किएका थिए, जसले उनको मस्तिष्कमा प्रश्नै प्रश्न खडा बनाइदियो मानव जीवनको चक्रलाई लिएर। ती दृश्य नै बौद्ध दर्शनको मार्ग बन्न पुग्यो। 4 दृष्टि, जन्म, वृद्धपन, रोग र मृत शरीर। मानवका यी 4 चक्रले सिद्धार्थमा वैराग्यता उत्पन्न भएको बताइन्छ। मानव जीवनको उत्पन्न हुने कारण र यी दुष्चक्रबाट उम्कने ज्ञानको खोजीमा सिद्धार्थ भौतारिन थाले। अन्ततः राजकीय जीवन, पत्नी, पुत्र सबै छोडेर एउटा साधुको रूपमा उनी उत्तर खोज्न हिँडे।
उदासीन रूपमा भौतारिएका सिद्धार्थ गौतमले प्रसन्न मुद्रामा रहेको सन्यासी देखे। भनिन्छ उक्त सन्यासीको चेहरामा शान्ति र तेजको अपूर्व चमक विराजमान थियो। सिद्धार्थ सोही दृश्यलाई देखेर अत्याधिक प्रभावित भई चिन्तनमा लागेको बताइन्छ। सिद्धार्थ गौतम 29 वर्षको उमेरमा गृह त्याग गर्दै सम्पूर्ण सांसारिक सुखबाट मुक्त भए। वैराग्यका कारण विभिन्न ठाउँमा भौतारिँदै सिद्धार्थ भारतको बोधगया पुगेर साथीहरूका साथ कठोर तपस्या गर्न लागे। बिम्बिसार, उद्रक, आलार, कालाम नामका स्थानहरूमा सांग्योपदेश रहेर साधना गर्दा गर्दै सिद्धार्थ उरुबेलाको रमणीय वनस्थलीमा पुगे। त्यहाँ सिद्धार्थको कौडिल्य लगायतका 5 साधकहरूसँग भेट भयो। भोकभोकै 6 वर्षसम्म घनघोर तपस्या गरेपछि कुनै उपलब्धि नभएपछि सिद्धार्थले अरू नै उपाय सोच्नु पर्ने भयो। सिद्धार्थ धेरै पटक असफल भइसकेपछि गयाको नजिक एक वटवृक्षको मुनि आसन लगाएर बसे र निश्चय गरे कि प्राणै निकालेर भए पनि म तबसम्म समाधिमै बस्छु जबसम्म ज्ञान प्राप्त नगरौं। 7 दिन र 7 रात बितेपछि कठोर तपस्या छोडेर उनले आर्य अष्टाङ्ग मार्ग खोजेर पत्ता लगाए, जसलाई मध्यम मार्ग, सम्यक मार्गका रूपमा पनि लिइन्छ, किनकि यो मार्ग तपस्या र असंयम दुवैको पराकाष्ठा बीचको मार्ग हो। आफ्नो शरीरमा केही शक्ति प्राप्तिका लागि उनले एक ब्राह्मणीसँग केही खीर लिएका थिए। सत्यलाई नजानी उठ्ने छैन भनेर उनले पिपलको वृक्षको मुनि बसे। सिद्धार्थ रातभर त्यही वृक्ष मुनि तपस्यामा बसिरहेका थिए। बिहान उनलाई ज्ञान प्राप्त भइसकेको थियो। कठोर तपस्याका बीच 8औं दिन वैशाख पूर्णिमाको दिन ज्ञान प्राप्त भएको थियो। उनको अभिजया नष्ट भइसकेको थियो र निर्वाण अर्थात् बोधि प्राप्त भयो। उक्त समयमा सिद्धार्थ 35 वर्षको भएको बताइन्छ। यसरी निर्वाण प्राप्त गरेपछि सिद्धार्थ गौतमबाट भगवान गौतम बुद्धको रूपमा उनी प्रख्यात भएका थिए। सुरुवातमा आफ्ना 5 जना साथीहरूलाई उपदेश दिएर गौतम बुद्धले आफ्नो शिष्य बनाई प्रवचन दिए। बौद्ध परम्परामा यो उपदेश धर्म चक्र प्रवर्तन नामले प्रख्यात छ। वैशाख पूर्णिमाका दिन सिद्धार्थ गौतमले प्राप्त गरेको ज्ञानले नै बौद्ध दर्शनको रूप ग्रहण गर्यो। बुद्धको उपदेश धर्म चक्र प्रवर्तनको नामले प्रख्यात छ। संसार दुःखमय छ, दुःखको कारण छ र समाधान पनि छ भन्ने सवाललाई बुद्धले प्रस्ट्याएका छन्। बुद्धको मार्ग सम्यक मार्ग भएकोले उनको उपदेशहरूमा धेरै वैज्ञानिकता पाइन्छ। काम सुखमा अधिक लिप्त हुनु, शरीरबाट कठोर साधना गर्नु, यी 2 अतिलाई छोडेर मध्यम मार्ग सम्यक मार्ग खोजेको बुद्धले बताएका छन्। बुद्धको आदि अष्टमार्ग सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक बाणी, सम्यक कर्मान्त, सम्यक सज्जीविका, सम्यक प्रयत्न, सम्यक स्मृति, सम्यक समाधि, अनुशासन, अहिंसा, शान्ति, मानव सुख, शान्ति र समृद्धि नै बुद्ध धर्मका सार हुन्। भगवान बुद्ध आज विश्वमा शान्ति र अहिंसाका पर्यायवाची रूपी प्रकाश बनेर फैलिरहेका छन्। नेपाली धरतीमा महाआगमन गरेका बुद्धले जन्म, ज्ञान प्राप्ति र निर्वाण वैशाख पूर्णिमामा नै गरेका थिए। तत्कालीन समाजमा बुद्धलाई क्रान्तिकारी समाज सुधारकको रूपमा पनि लिइन्छ। विभेदलाई बुद्धले निरुत्साहित गरेका छन्। मानव सुखको लागि जीवन हुँदा नै बुद्ध तत्व प्राप्तको लागि काम गर्नुपर्छ भनेका छन्। मृत्युपछि प्राप्त हुने स्वर्ग लोकलाई बुद्धले महत्व दिएका छैनन्। पुनर्जन्मको चक्रमा होइन कि निर्वाणको दिशामा लाग्नु उत्तम हुने बौद्ध दर्शनमा उल्लेख गरिएको पाइन्छ। यसरी विश्वलाई महान दर्शन दिएर गौतम बुद्ध अजर अमर रूपमा बाँचिरहेका छन्, बौद्ध धर्मको रूपमा।